24 प्लस सी हुन्छ हो। अब के चाहियो एफ अफ 2 गर्दाखेरि 2 को क्यूब -15 into 2 प्लस सी दैट मीन्स यो भनेको 8 -30 प्लस सी दैट इक्वल टु कति आउँछ त -22 प्लस सी हुन्छ हो कि हैन यहाँसम्म लेख्यौ ल यहाँसम्म लेख त त्यसपछि म अरु भन्छु लेख त ल फास्ट यति एकछिन है सर भयो सर ल अब यो फर्म भएपछि अब मैले माथि मेटेँ है है अब यो फर्म आइसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि एफ अफ के हो त एफ अफ -2 इज नट इज इक्वल टु एफ अफ के छ त 2 छ अब यो इक्वल भएन भने त रोल्सहरुको कन्डिसन सेटिस्फाई भएर भएन यो दुईटा इक्वल भएपछि पो रोल्सहरुको तीनटा कन्डिसन के हुन्थ्यो त एक्जिस्ट गर्थ्यो अब यसले त रोल्सहरुको कन्डिसन एक्जिस्ट गरेर गरेन भनेपछि के भन्दाखेरि विच दैट के त रोल्सहरुको कन्डिसन डज नट के भयो त सेटिस्फाइड भनेर लेख्दियो दिस इज that Rolle's theorem condition does not exist हो अब यो भइसकेपछि नाउ अब अघि नै हामीले फाइन्ड आउट गरेको त एफ प्राइम एक्स इक्वल टु कति आएको थियो भने त एफ प्राइम एक्स भनेको 3x स्क्वायर हो 3x स्क्वायर माइनस के हुन्छ 15 थियो अब हामीले के गर्थ्यौ भन्दाखेरि नाउ एफ प्राइम सी इक्वल टु 0 बनाऊ किन रोल्सहरुको कन्डिसन गर्दाखेरि त यो त एक्जिस्ट हुन्थ्यो अब यसमा एक्जिस्ट हुन्छ कि हुँदैन हेरौ त एफ प्राइम सी इक्वल टु 0 यो भनेको मिनिङ के हुन्छ त 3c स्क्वायर माइनस 15 इक्वल टु 0 हो यो भनेको मिनिङ के हुन्छ त 3c स्क्वायर इज इक्वल टु 15 c स्क्वायर इज इक्वल टु 15 डिवाइडेड बाइ 3 गर्दा कति आउँछ 5 आउँछ c स्क्वायर इज इक्वल टु 5 आयो भने c इज इक्वल टु के हुन्छ त प्लस माइनस स्क्वायर रुट अफ 5 ओके हो सर हो अब हेर त यो भनेको त जस्तै तिमीले यहाँनिर -2 छ यहाँनिर 2 छ यो रुट 5 को भ्यालु कति हुन्छ 2 point समथिङ हुन्छ कि हुँदैन कति हुन्छ हेर त स्क्वायर रुट अफ 5 भनेको त 2 point समथिङ हुन्छ -2 हुन्छ कि हुँदैन के त बोल न 2.23 हुन्छ सर हो 2.23 हुन्छ चाहिँ अब एउटा -2.23 आउँछ त्यो यहाँ पर्छ 2.23 भनेको यहाँ पर्छ यो बीचको रुट कतै यो दुईटाको बीचमा परेर परेन सर परेन सर हो भन्छ अब यसको मिनिङ के हुन्छ भन्दाखेरि दिस सो दैट रुट अफ के हुन्छ त रुट अफ fx
है root of fx does not belongs to does not हेलो सरको नेट गयो रेज भयो सर तेरोमा नि अड्किराख्नु भएको छ अभित सबको अड्किरहेछ मैले त मेरो मात्र अड्किरह होला अजान भयो सर ओ राथोड सर भन्नु तेरो त माइक बिग्रेको थियो त कसरी बोलिस् पिसीबाट आएको थियो हो हिजो अस्ति म पिसीमा नेटै चल्दैन अनि मोबाइल डाटाबाट आएको यसले गफ हाने हो के कसम भयो बाना बनाइदिने कि अब बेच्दिने के सरलाई त है हजुर किन गर्दैन अब हेडफोनको माइक हेडफोनमा टुवे भयो नि त अनि के अरे माइकको जोइन गर्न मिल्दैन नि त रातोमा ठिकै छ हामी पनि बुझ्छौँ बुझिसक्यो हामीले त्यस्तो कुराहरू डीबाट चाहिँ कसको नाम आउँछ हौ डीके हेलो मैले बीचमा अलिकति यहाँ कनेक्सनमा अलिकति डिस्टर्ब भयो है अब हेर त यहाँसम्म बुझ्यो कि बुझेन भने त दिस सो द्याट रुट अफ एफ डज नट लाइज इन दिस -2 to 2 भयो कि भएन यसमा रुट पर्छ र अब सर रुट पर्दैन अब एटमस 1 रुट भनेको त बडीमा एउटा पर्दै नपरे पनि त एटमस भनेको त 0वटा रुट भए पनि हुन्छ कि हुँदैन त हुन्छ एटमसको मिनिङ भने एटमस 1 भनेको मिनिङ बडीमा एउटा हुँदै नभए पनि भयो भन्छ अब रुटै परेन भने त अब एटमस 1 रुट भयो कि भएन त अब बुझेन जस्तो लाग्यो बुझेन सर फेरि भन्नु त एकचोटि एटमसको मिनिङ के भन त बडीमा एउटा हो कि हैन जस्तै तिमीले जस्तै कुनै ठाउँमा एउटा फंक्सनमा गयो तिमीलाई त्यहाँ के भन्दा कि तिमीले एटमस 1 टफी पाउँछौ तिमीले एउटा चकलेट पाउँछौ भन्यो भने त एटमस एउटा तिमीले चकलेट पाउँछौ नि बडीमा तिमीले एउटा चकलेट पाउँछौ भने त पाउँदै नपाउन पनि सक्छौ कि सक्दैनौ त सकिन्छ नि त एटमस 1 भनेको 1 0 त्यसमा पर्छ के अब यहाँ त कतिवटा रुट भयो त रुट पर्दैन भनेको 0वटा रुट भयो कि भएन त 0वटा रुट भनेको त मिनिङ के हो त भन्दाखेरि एटमस 1 रुट भयो नि त अब है एटमस 1 रुटमा के हुन्छ भन्दाखेरि एउटा रुट हुँदा पनि हुन्छ रुटै नपरे पनि हुन्छ के मान्छे अब तल अब के हो त हेन्स के त एफएक्स हैज के त एटमस 1 रुट इन द इन्टरभल -2, भएन रुट परेको भए के गर्ने नि सर त्यसो भए रुट एउटा रुट पर्यो भने पनि भयो रुट निकाल्नु पर्दैन 1 रुट भनेको बडीमा एउटा रुट भयो जस्तै x को पावर 3 भनेको त यसलाई सल्भ गर्दाखेरि त तीनटासम्म रुट आउन सक्छ नि त हो कि हैन भने त हो तीनटा रुटहरु मध्ये एटमस 1 रुट पर्छ भने एटमस 1 रुट यो इन्टरभलको बीचमा पर्छ भनेको मिनिङ के भन्दाखेरि एउटा रुट पर्न सक्छ आइदर रुटै नपर्न पनि सक्छ तर एटलिस्ट 1 रुट भनेको त के हुन्थ्यो फेरि यही ठाउँमा एटमसको ठाउँमा एटलिस्ट 1 रुट भनेको कम्तिया पनि एउटा पर्नै पर्थ्यो एउटा अथवा दुईटा अथवा तीनटा परे पनि हुन्थ्यो
त्यो र त्यो भन्दा धेरै पर्दा पनि केही फरक पर्दैन थियो हैन। तर यहाँनिर केस के हो भन्दाखेरि एटमस 1 भन्यो भने बडीमा एउटा पर्दै नपरे पनि हुन्छ भन्ने मिनिङ हो के, त्यही भएर बुझ्यौ। बुझ्यो। अरु कसै केही क्वेशन? क्वेसन र हजुर क्वेसन सोध भन्नुभयो। केही छ सोध्नु पर्ने यसमा भनेको? बुझ्यो कि बुझेन पहिला भन न यति। यो त बुझ्यो। ल अब क्वेसन नम्बर 3 मा हेर। अब ए क्वेसन नम्बर 3 मा तिमीलाई के भनेको छ भन्दाखेरि 3 नम्बर क्वेसन मा fx इक्वल टु फंक्शन गिवन छ, fx इक्वल टु 1 माइनस f टु द पावर के छ त 2/3 छ हो। अब क्वेसन भन्दाखेरि सो दैट f of -1 इक्वल टु f of 1 but there is no number c in -1, 1 so that f dash c equal to 0. Why does this not contradicts the rule theorem? f of -1 is equal to f of 1 छ हैन। यति हुँदा हुँदै पनि f dash c equal to 0 हुँदाखेरि त्यो c को भ्यालु छ नि -1 र 1 को बीचमा पर्दैन। त्यो नपर्दा पनि किन रोल थ्योरम के हुन्छ त कन्ट्राडिक्सन हुँदैन त। रोल थ्योरम चाहिँ किन भन्दाखेरि त्यो कन्डिसन एक्जिस्ट गर्यो भने त फेरि c को भ्यालु आएन भने त रोल थ्योरम चाहिँ कन्ट्राडिक्सन हुन्थ्यो। त्यसमा किन कन्ट्राडिक्सन भएन भनेर क्वेसनले सोधेको छ। क्वेसन बुझ्यो कि बुझेन भन। बुझे सर। है अब हेर त f अफ भनेपछि पहिला हामीले फाइन्ड आउट गर्दियौ f अफ -1, f अफ -1 भनेको 1 माइनस अनि के छ त -1 को पावर के छ क्यामेरा। ओ सरी f अफ -1 को पावर भनेपछि -1 को पावर के त 2/3 आउँछ। यो भनेको 1 माइनस यो भनेको -1 को पावर 2 अनि के हुन्छ त यो होल को पावर के हुन्छ 1/3 हुन्छ। यो 1 माइनस 1 को स्क्वायर गर्दा 1 नै हुन्छ। 1 को पावर 1/3 भनेको नि 1 नै हुन्छ। 1 माइनस 1 इक्वल टु के भयो त 0 भयो है। यस्तै गरी f अफ 1 गर्दाखेरि फेरि के हुन्छ 1 है 1 माइनस 1 को पावर के हुन्छ 2/3 हुन्छ। और 1 को पावर जे हुँदा पनि त्यसको भ्यालु त 1 नै हुन्छ। 1 माइनस 1 दैट इक्वल टु 0। देयरफोर के हो त f अफ 1 इज इक्वल टु f अफ के हो त -1। यो कन्डिसन त हाम्रो एक्जिस्ट गर्यो। अब त f डैश c इक्वल टु 0 हुँदाखेरि रुट पर्ने भनेको त रोल थ्योरममा एउटा मात्रै कन्डिसन सेटिस्फाई गरेर हो र होइन। कतिवटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ तीनटा कन्डिसन। अब यो त एउटा कन्डिसन भइसकेपछि अर्को कन्डिसन के हुन सक्छ भन्दाखेरि सिन्स अब यो फंक्सन त हाम्रो के छ भन्दाखेरि यो फंक्सनमा x को टर्ममा राख्दाखेरि त -1 to 1 को बीचको जुनसुकै भ्यालु राखे पनि आउँछ। सिन्स fx इज के हुन्छ त continuous in the interval -1, 1 यसमा कन्टिन्युअस पनि हुन्छ। अब हामीले के गर्दियौ भन्दाखेरि f प्राइम x फाइन्ड आउट गर्दियौ। f प्राइम x गर्दा के हुन्छ 1 को डेरिभेटिभ 0 हुन्छ। यो -2/3 अगाडि आउँछ। x को पावरमा के हुन्छ 2/3 -1 गर्दा के हुन्छ -1/3 हुन्छ। यो भनेको -2/3 x को पावर के हुन्छ 1/3 हुन्छ कि हुँदैन? हुन्छ सर। अब तिमीले यो डेरिभेटिभ यो -1 to 1 को बीचमा डिफाइन हुन्छ कि हुँदैन भन त। एक्जिस्ट गर्छ गर्दैन? गर्छ सर। गर्छ र
-1 र 1 को बीचमा 0 पर्छ कि पर्दैन भने त पर्छ यहाँ 0 राख्यो भने के हुन्छ भने त जीरो इन्फिनिटी आइसकेपछि डेरिभेटिभ एक्जिस्ट गरेर इन्फिनिटिभ हुन्छ हो हुँदैन सर 0 राख्यो भने इन्फिनिटी हुन्छ अनि f प्राइम x को रिजल्ट यो बीचको कुनै पनि पोइन्टमा इन्फिनिटी आयो भने त यो डेरिभेटिभ यो इन्टरभलको बीचमा एक्जिस्ट गर्छ र अब ए गर्दैन बुझ्यौ नि है मान्छे अब हामीले यसको के गर्दियो भन्दाखेरि सिन्स f प्राइम x does not exist in the interval -1, -1, -1 को बीचमा त एक्जिस्ट गरेन किन एक्जिस्ट गरेन भन्दाखेरि लेख्न सकिन्छ नि यहाँसम्म बुझ्छौ बुझ्यो सर यहाँसम्म है अब यो फर्म भइसकेपछि अब यसमा तिमीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले त यसको रुटको कन्डिसनमा जानु पर्यो रुट पर्दैन भनेर सो गर्नु अब यसले के छ त भन्दाखेरि रोल्स के त हेन्स रोल्स थ्योरम के हो त रोल्स थ्योरम कन्डिसन डज नट के एक्जिस्ट हेन्स रोल्स थ्योरम condition सर क्यामेरा माथि गरिदिनु oh sorry रोल्स थ्योरम कन्डिसन के त डज नट एक्जिस्ट यो त एक्जिस्ट गरेन सरी डज एक्जिस्ट भन्छ डज नट एक्जिस्ट अब यो एक्जिस्ट गर्दैन भन्छ त अब हामीले यसको पोइन्ट f प्राइम c फाइन्ड आउट गर्नु पर्यो f प्राइम c = 0 गर्दाखेरि त f प्राइम x भनेको अघि नै हामीले कति लेखेको थियो भने त f प्राइम x भनेको -2/3 अनि x को पावर -1/3 थियो x को ठाउँमा के आयो त c आयो c को पावर के त -1/3 = 0 भयो यो अब यो 0 लाई -2/3 ले डिभाइड गर्दा 0 हुन्छ 1/c को पावर 1/3 = 0 हुन्छ भन्छ c = कति आयो त इन्फिनिटी आउने भयो अब इन्फिनिटी त दैट डज नट बिलोंग्स टु के भयो त -1 to 1 छ हो कि हैन अब यो हुँदा हुँदै यो रुट परेन भन्छ चाहिँ किन एक्जिस्ट गरेन भन्दाखेरि रोल्स थ्योरमको कन्डिसन नै एक्जिस्ट गरेको छैन भन्छ रुट पर्छ भन्ने छ र छैन त्यो रोल्स थ्योरमको एउटा कन्डिसन मात्रै सेटिस्फाई हुँदैन पनि रुट एक्जिस्ट गर्छ भन्ने हुन्छ र हुँदैन हुन्छ कि हुँदैन भने त हुँदैन सर हो त्यही भएर अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि सिन्स f(x) इज नट के त डिफरेन्शिएबल इन द इन्टरभल के त -1 to 1 त्यो कन्डिसन भएको हुनाले त यो रोल्स थ्योरमसित कन्ट्राडिक्ट्स भएर भएन अब यसमा हामीले के लेख्न सकिन्छ भन्दाखेरि सिन्स f(x) के छ त इज नट डिफरेन्शिएबल f(x) इज नट डिफरेन्शिएबल in the interval -1 to 1 so the Rolle's theorem does not give the contradiction like the so Rolle's theorem does not get the contradict नट डिफरेन्शिएबल भएपछि त अनि झन् भन त अब यो का सर नट डिफरेन्शिएबल भन्नु भयो नि तपाईले भर्खर नट डिफरेन्शिएबल भएपछि त झन् कन्ट्राडिक्ट पो गर्छ त हैन होइन यस्तो छ नि त कन्ट्राडिक्ट कुन बेलामा हुन्थ्यो भन्दाखेरि रोल्स थ्योरमको तीनटै कन्डिसन एक्जिस्ट गर्यो हैन रोल्स थ्योरमको तीनटै कन्डिसन एक्जिस्ट गर्यो तर रुट चाहिँ नि यो इन्टरभलको बिचमा परेन भने त्यो बेलामा बल्ल कन्ट्राडिक्ट हुने हो नि त ए रुट चाहिँ यहाँ पर्नु पर्यो
गिवन पोइन्टमा रोल्स थ्योरम सेटिस्फाई भएको बेलामा रोल्स थ्योरमको तीनटै कन्डिसन एक्जिस्ट गर्यो त्यो बेलामा चाहिँ नि रुट चाहिँ यो इन्टरको बिचमा परेन भने यस्तो भयो भने त्यो बेलामा बल्ल के हुन्छ कन्ट्राडिक्ट हुन्छ यहाँ त रोल्स थ्योरम नै एक्जिस्ट गरेको छैन रोल्स थ्योरम एक्जिस्ट गरेपछि पो रोल्स थ्योरमले तीनटा हाइपोथेसिस एक्जिस्ट गरे पो त्यो इन्टरको बिचमा एउटा रुट हुन्छ भनेर पढेको हो के हामीले रोल्स थ्योरममा हो सर तर रोल्स थ्योरम नै सेटिस्फाई गर्दैन रोल्स थ्योरमको कन्डिसन एक्जिस्ट गर्दैन भने त रुट हुनै पर्छ भन्ने छ र अब ए छैन सर त्यही भएर कन्ट्राडिक्ट भएन नि त ए बुझ्यौ बुझे ल अब अर्को क्वेसन हेर अब यसमा पनि के हुन्छ भन्दाखेरि 4 नम्बर क्वेसन हेर त अब मैले स्टार्ट गर्दा हुन्छ हुन्छ सर हुन्छ सर let fx is equal to 10x छ so that f of 0 equal to f of pi छ but there is no number in c in 0 to pi so that f dash equal to 0 why does not contradict the rule theorem यही यस्तै सेम भयो कि भएन त हो सर अब सेकेन्ड जस्तो क्वेसन सक्छ अब सक्छ सर अब मिन भ्यालु थ्योरम स्टार्ट गर्दा हुन्छ छिटो भएन सर अनि तल नम्बरहरु छ त 5 6 7 8 9 10 11 अनि त्यही त अनि 5 6 अनि 5 नम्बर त मिन भ्यालु थ्योरम हो नि त ए हुन्छ सर हुन्छ 5 बाट त्यही सुरु त गर्नु 4 नम्बर सम्म रोल थ्योरमको कन्डिसन हो 5 यताबाट चाहिँ मिन भ्यालु थ्योरम सुरु भयो नि त अब ए दुईटै एउटै एक्सरसाइजमा हो के मैले त्यो पहिले दुईटै नलेखाएर पहिले रोल थ्योरम लेखाएर रोल थ्योरमसँग रिलेटेड प्रब्लम गराएर अनि बल्ल मिन भ्यालु थ्योरम पढाउने भनेको ए हुन्छ सर अब रोल थ्योरमको सक्छौ नि अब सक्छ सर अब हेर त मिन भ्यालु थ्योरममा फेरि के हुन्छ भन्दाखेरि है मिन भ्यालु थ्योरम माथि गर्नु सर क्यामेरा मिन भ्यालु थ्योरम है अब मिन भ्यालु थ्योरमको केसमा के हुन्छ भन्दाखेरि मिन भ्यालु थ्योरमले फेरि यसमा के भन्दाखेरि फंक्सन कन्टिन्युएसन क्लोज इन्टरभलमा हुनु पर्यो अनि डिफरेन्सिएबल अनि ओपन इन्टरभलमा हुनु पर्यो यो दुईटा कन्डिसन एक्जिस्ट गर्यो भने त्यसले एभरेज रेट दिन्छ भनेर भन्छ के है मिन भ्यालु थ्योरमलाई लेट एफ बी ए के हो त फंक्शन हामीले एउटा एफ भनेको एउटा फंक्शनलाई हामीले के गर्दियौ कन्सिडर गर्दियौ दैट सेटिस्फाई है अब यसले के गर्छ अरे भन्दाखेरि दैट सेटिस्फाई फलोइङ कन्डिसन फर्स्ट एफ इज के हुन्छ continuous on the closed interval a comma b है सेकेन्डली फेरि के हुन्छ भन्दाखेरि f is differentiable in the open interval a comma b यो कन्डिसन भयो भने then there exists a
point, then there exists point C belongs to an open interval A, B. एउटा C भन्ने point हुन्छ जुन open interval A, B मा पर्छ र त्यसले के condition exist गर्छ भन्दाखेरि such that के हुन्छ त f prime C भनेको त्यसको डेरिभेटिभको त्यो point C मा यस्तो रिजल्ट हुन्छ कुन रिजल्ट कन्डिसन एक्जिस्ट गर्छ भन्दाखेरि f of b minus f of a upon b minus a यो त रेटको कुरामा उदाहरण हाम्रो आएको थियो नि त एभरेज रेटको केसमा हामीले यो युज गरेको हो के नि त हो योसँग इक्वल हुन्छ ल लेख त ल लेखेर राख त ल यो सर त्यहाँ तल बाई पछि के छ b minus b minus a ए भयो लेख्यौ सक्यो सर ल अब यसको जियोमेट्रिकल मिनिङ हेर त अब यसको हामीले जियोमेट्रिकली मिनिङ हेरौँ geometrical meaning of के हो त मिन भ्यालु थियो है अब यसमा हामीले यसको geometrical meaning के छ भन्दाखेरि if a function f is for यसले दुईटा कन्डिसन f is के हो त continuous on the closed interval a comma b second differentiable in the open interval a comma b अब यो कन्डिसन एक्जिस्ट गर्छ भने then there exists
point, then there exists a point C in के हुन्छ त A, B यो पोइन्टमा पर्छ such that the slope of tangent such that the slope of tangent slope of के होता tangent 8 C, f of C is equal to the slope of line joining 2 points A, f of A, f of A and B, f of B. यो लेख अनि म फिगर बनाएर बुझाउँछु फेरि है ल यति लेख त पहिला भयो सर ल अब हेर अब यसको त्यो ज्योमेट्रिकली मिनिङ भनेपछि फिगर पनि कम्पलसरी बनाउनु पर्छ है त्यति मात्र लेखेर हुँदैन फिगर पनि हामीले कम्पलसरी बनाउनै पर्छ अब यो केसमा है अब यस्तो बेलामा कुनै एउटा कर्व यसरी नभए किन यो रोल थ्योरम जस्तै बनाउने यसमा त फरक परिहाल्छ केही फरक पर्दैन है र कुनै एउटा पोइन्ट यसरी गएको छ है अब यो पोइन्ट हामीलाई गिभन छ भनेपछि यहाँनिरको पोइन्ट भनेको हाम्रो ए भनेको पोइन्ट छ यहाँनिरको पोइन्ट भनेको बी भनेको पोइन्ट छ भनेपछि अब यसको पोइन्टमा कुनै एउटा सी भनेको एउटा पोइन्ट हुन्छ त्यो सी पोइन्टबाट हामीले के गर्ने भन्दाखेरि यहाँबाट ड्रा गरेको टेन्जेन्टको स्लोप र यो दुईटा पोइन्ट जोइनिङ गर्दाखेरि भनेपछि यो पोइन्ट भनेको त सी, f of C हुन्छ किन हाम्रो कर्व भनेको y इक्वल टु के हो त fx भनेको कर्व हो भनेपछि यहाँदेखि यहाँ यो लेन्थ a छ भनेपछि यो भनेको लेन्थ त f of A हुन्छ भनेपछि यो पोइन्ट भनेको मिनिङ के चाहिँ यो पोइन्ट b छ भनेपछि x कोर्डिनेट b हुन्छ y कोर्डिनेट भनेको f of के हुन्छ b हुन्छ हो अब यो पोइन्ट भनेको हाम्रो के हुन्छ त a, के हुन्छ त a, f of के हुन्छ a हुन्छ मैले यहाँनिर के देख्न मिलेन मैले यसरी लेखेँ है
यो पोइन्ट भनेको भनेपछि यो दुईटा के हुन्छ प्यारलल हुन्छ भनिन्छ स्लोप इक्वल हुन्छ भनेर लेख्दा पनि हुन्छ आइदर के द टेन्जेन्ट दिस वन इज प्यारलल टु द लाइन जोइनिङ दिस टु पोइन्ट्स भनेर लेख्दा पनि हुन्छ स्लोपको फर्ममा लेख्दा पनि भयो त लाइन जोइनिङ 2 पोइन्ट्स आर के हुन्छ प्यारलल हुन्छ भनेर लेख्दा पनि भयो त्यो लेख्दा पनि केही फरक पर्दैन है बुझ्छौ यो र यो के हुन्छ त प्यारलल हुन्छ अस्ति के थियो रोल्सहरुमा के थियो त्यो टेन्जेन्ट प्यारलल टु द एक्स एक्सिस हुन्छ भनेर भनेको थियो भने अब लाइन जोइनिङ द दिस टु कर्ड्स दिस टु पोइन्ट्स अथवा के त कर्ड जोइनिङ दिस टु पोइन्ट्स यसलाई त कर्ड भन्न पाइयो यो कर्ड चाहिँ के हुन्छ भन्दाखेरि यो लाइनसँग के हुन्छ त प्यारलल हुन्छ भनेर भनिन्छ भयो भयो सर मिनबाल थ्योरम बुझ्यो कि बुझेन भने त ल बुझ्यो सर बुझ्यो ल अब प्रब्लम स्टार्ट गर्दा हुन्छ हुन्छ ल अब यसको 5 नम्बरको क्वेशन हेर 5 को फर्स्ट क्वेशन हेर एउटा पाँच को ए नंबर क्वेश्चन यहाँ तिमीलाई के गिवन छ भन्दाखेरि एफ भनेको फंक्शन गिवन छ 2x स्क्वायर माइनस 3x यो भनेको 2x स्क्वायर माइनस 3x प्लस 1 छ इन 0,2 केमा गिवन छ इन 0,2 मा छ अनि के त भन्दाखेरि सिन्स फर्स्ट मा के भन्दा फर्स्ट कन्डिसन के भन्दाखेरि सिन्स f(x) is के होता polynomial function so it is continuous you know polynomial function the continuous everywhere हुन्छ so it is continuous in the interval close interval के हुन्छ त 0,2 यसमा के हुन्छ त कन्टिन्युअस हुन्छ सेकेन्ड मा यसको हामीले के गर्नु पर्यो डेरिभेटिभ फाइन्ड गर्नु पर्यो f प्राइम x यसको डेरिभेटिभ गर्दा कति आउँछ भने त 4x माइनस के हुन्छ 3 हुन्छ कि हुँदैन हुन्छ हुन्छ सर अब यसमा त तिमीले 0 देखि 2 को कुनै पनि पोइन्ट यहाँ राख्यो भने यसको रिजल्ट एक्ज्याक्ट भ्यालु आउँछ कि आउँदैन भने त आउँछ सर आउँछ त व्हिच इज एक्जिस्ट इन के हुन्छ त ओपन इन्टरभल 0,2 दैट इज यसको मिनिङ भनेको के हो त f(x) इज डिफरेन्शिएबल f(x) is differentiable in the interval open interval के हो त 0,2 है हुन्छ अब यो भनेको त के हो भन्दाखेरि अब यो थ्योरमले के भन्दाखेरि f(x) ले के हो त all के त बोथ कन्डिसन के त मिन भ्यालु थ्योरम के त सेटिस्फाई गर्यो भन्छ के भन्दाखेरि अब के भन्छ त 10 f(x) satisfy as both condition of mean value theorem mean value theorem को बोथ कन्डिसन के त सेटिस्फाई गर्यो अब यो मिन भ्यालु थ्योरम को बोथ कन्डिसन सेटिस्फाई गर्यो भने त अब त्यहाँनिर एउटा के हुनु पर्छ त पोइन्ट एक्जिस्ट गर्नु पर्यो पर्दैन त किन अघि हामीले के यो दुईटा कन्डिसन एक्जिस्ट गर्छ के हुन्छ त त्यहाँ एउटा पोइन्ट कन्डिसन एक्जिस्ट गर्छ भने लेख्नु पर्यो है देन बाइ द थ्योरम ल यहाँसम्म लेखेको त मेटेरियल माथि लेख्छु नि म
लेखिसकेपछि भन है। भयो भयो है। अब यसपछि के त यो फर्म आइसकेपछि देन बाइ द थ्योरम देन theorem there exists hey then by the theorem there exists at least one point hey at least one point C belongs to an के हुन्छ त कुन इन्टरभल 0,2 मा हुन्छ such that के हुन्छ त f prime C is equal to कुन हुन्छ रे f of b भनेको 2 छ माइनस f of a भनेको 0 छ फेरि के हुन्छ 2 minus 0 हुन्छ। अघि नै fx भनेको हाम्रो f प्राइम x को रिजल्ट कति आएको थियो भन त ल f प्राइम x को रिजल्ट कति आएको थियो ल भन त मलाई 4x - 3 हो अब f of c आइसक्यो के हुन्छ त 4c minus 3 हुन्छ f of 2 भनेपछि के गर्नु पर्छ त त्यहाँ माथि राख्नु 2 into 2 को स्क्वायर minus 3 into 2 plus 1 fx मा के राख्नु पर्यो 2 राख्नु पर्यो फेरि माइनस f of 0 यो भनेको मिनिङ 2 into 0 को स्क्वायर minus 3 into 0 plus के हुन्छ 1 हुन्छ अपन 2 minus 0 गर्दा 2 हुन्छ 2 ले मल्टिप्लाई गरे त 2 ले मल्टिप्लाई गर्दा के हुन्छ 8c minus 6 that equal to 2 को स्क्वायर 4 4 2 जा 8 8 minus 4 plus 1 minus यो 0 0 हट्यो प्लस छ यो माइनस ले मल्टिप्लाई गर्दा के हुन्छ -1 हुन्छ यो भनेको 8c equal to यो कति आउँछ यो रे क्यान्सल हुन्छ 8 - 4 गर्दा 4 हुन्छ 6 यतापट्टि जाँदाखेरि के भयो त प्लस के भयो त 6 हुने भयो भनेपछि 8c is equal to 10 by कति आउँछ 8 यो क्यान्सल गर्दाखेरि 5 by कति आउँछ 4 आउँछ कि आउँदैन हुन्छ भनेपछि यो भनेको त हाम्रो इन्टरभल 0,2 मा बिलोंग गरे गर्न त सर 3 to the 6 हुन्छ होला हैन ह 3 to the 6 हुन्छ होला ए मैले के लेखेको छु सरी यहाँ के त 6 हुने भयो यो गर्दाखेरि कति आयो भने त 8 - 6 यो भनेको 2 भयो यो 6 यतापट्टि जाँदा प्लस यो भनेको कति आउँछ त यो भनेको 8c is equal to 8 भनेपछि c is equal to 1 आयो के आयो त त्यो 1 भनेको त गिवन इन्टरभल के हो त that belongs to 0, के छ त 2 मा पर्यो कि परेन परे म्हणजे अब हेन्स के त रोल्स थ्योरम भेरिफाइड भयो कि भएन त सरी मिन भेल्यु थ्योरम भेरिफाइड भयो कि भएन त अब अन्त अब के लेख्दै त हेन्स मिन भेल्यु थ्योरम के हो त भेरिफाइड भन्ने लेख्दै ल यसमा कसैलाई केही सोध्नु छ भने भन्न त ल आज को एब्सेन्ट छ फेरि को छ आज एब्सेन्ट भन्न त ल अबित हेर्नु हेर त एकचोटि तिमीहरूको एटेन्डेन्स कहाँ हुन्छ अस्ति पल्सले भन्दा नि त मैले बनाएर पठाएको छु मेरोमा भावुक आएको छैन आज पनि नमन र भावुक छैन सर नमन र भावुक
नमन र भावुक सर नमन हाफ क्लास थियो बत्ती गयो भनेर का सर ए अघि नै त 24 जना थियो भने चाहिँ भावुक मात्रै भएन उसको त लाइन गयो नमन अघि नै थियो अब यो सकिन्छ भन त ल अब भोलि हामीले के गर्छ ल तिमीहरूले 5 नम्बरसम्म भ्याउनु पर्यो हैन अनि भोलि फेरि हामीले के गर्छौं भन्दाखेरि यो 6 7 8 9 10 11 यिनीहरु छ नि यी क्वेशन भोलि हामीले डिस्कस गरेर भ्याउँछौं हेर है भोलि हामीले यी क्वेशन डिस्कस गरेर भ्याउँछौं भोलि हाम्रो यो एक्सरसाइज भइन्छ त्यसपछि एल हस्पिटल रुलमा पनि एक्सरसाइज धेरै छन् अनि एल हस्पिटल रुल भ्याउनु पर्यो यो हप्ता भित्रमा एल हस्पिटल रुलसम्म भ्याउन सक्यो भने हेरौं त्यसपछि च्याप्टर 4 अनि उतापट्टि सरले कति 7 को कतिसम्म पढाउनु भयो त्यो 7.1 मात्र हो सर 7.1 भयो ल ठीक छ 7.1 सम्म यता भ्यायो भने अरु त अब त्यति टाइम लाग्दैन 7.1 गरेपछि त ठीक छ त्यति भयो भने अब यो चाहिँ च्याप्टर 4 को पनि फर्स्ट एक्सरसाइज एकदमै इम्पोर्टेन्ट छ त्यो कर्व यो अब पढ्ने तीनटा चारवटा कन्टिन्यू एक्सरसाइजहरु यस्ता छन् कि जिनबाट सीओएफ क्वेशन हो जहिले एक्जाममा सोधिराख्ने क्वेशन छन् के अब है त्यहाँबाट जहिले क्वेशन सोधिराख्ने छन् ल आज यति गर्दै त्यसो भयो भने है अब अर्को किन स्टार्ट गर्नु आज यति गर अरु बाँकी हामी भोलि डिस्कस गर्छौं है हुन्छ